दाइले सुरुमा गीतको जर्नी कहाँबाट सुरु गर्नु भयो दाइ, त्यो गीतमा लाग्छु भने कसरी भयो, गीत गाउँछु यस्तो भयो भने फेरि भनौँ न, अब त्यो गीतमा नलागे पनि गीत सङ्गीत त म खुबै पारेको भनिहालेँ चक्काको कुरो भन्छु। अनि म 41 साल पुसको 7 गते ठुलो दुर्घटनामा परेँ, मेरो खुट्टा गयो, मैले 2 वर्षसम्म स्टिल हालेर हिँडेँ, त्यति बेला घरमै बसेर 9 महिना भइसकिदिएको हुँ। अनि त्यो टाइममा मैले राम लक्ष्मण भन्ने फिल्म हेरेँ, त्यो फिल्म त्यो कहानीले मलाई छोयो। अनि म गाउँमै छँदाखेरि भन्नु नभएको भन्ने गीत आएको थियो भोजराज काठलेको, दिनेश भाइको, अनि त्यहाँ बसेर, अनि मैले अब घरमा बसेर काम हुन्न थियो, अनि मैले गीत लेखेँ कि बच्चाको गीत लेखेँ, अब बच्चाको गीत लेखेँ चाहिँ अब यो गीत भेट निकल्ला त भन्दा भोजराज काठलेलाई, अनि सिधै भोजराज काठलेसँग सम्पर्क गरेर यस्तो गीत लेखेको छ भनेर मैले गीतलाई देखाएर, सुरुवाती चाहिँ त्यस्तो हो खासमा। प्रतिक्रिया कस्तो थियो दाइले सुरुमा भोजराज दाइले? त्यो प्रतिक्रिया त यस्तो भयो, अब सुरुमा लगेर कम्पनीमा रिमा रेकर्डिङमा शब्द छोडिदिनुहोस् म तपाईँलाई भेट्छु भन्नुभयो, छोडिदिएँ, भेट्दिएँ, यसका कहानी धेरै छन्, अब धेरैवटा शब्द लेखेँ मैले, उहाँलाई त मैले केही पनि गर्न बाँकी छैन, यतिभन्दा नभन यतिभन्दा पुग्छ यो भनिसक्यो धेरै। उहाँको फुलबारी म्युजिक पनि मैले खोलिदिएँ हौ, धेरैवटा गीत लेखेँ मेरो नाम आएन, अनि गीतैको चाहिँ नभन्ने कति छन् मैले बनाएको गीत, उहाँले गाएको गीतहरू भनौँ न, उहाँको कम्पनी मैले खोलिदिएँ हौ। अनि लास्टमा उहाँले के भन्नुभयो भने मैले नि अब मैले नि केही पाउँछु भनेर सङ्गत गर्ने हो, 5 वर्ष 6 वर्ष उहाँसँग सङ्गत गर्दाखेरि एउटा स्टुडियोको कस्तो हुँदो रहेछ भन्ने मलाई थाहा भएन, अनि मैले अलिक कम गरेको थिएँ, अनि फेरि फोन गरेँ, दाइ तपाईँबाट मलाई ठुलो आशा छ, के हो त भन्दाखेरि भाइ जता भात पाक्छ त्यतै जानु पर्दो रहेछ भन्नुभयो उहाँले, अब अब अन्त भात पकाउनुहोस् भने म छोडिदिएँ, म चुप लाएर बसेँ, क्यामेरा पछाडि पनि कुरा गर्नु धेरैचोटि हिँडेको थियो दाइ, त्यो कुरा अर्कै हो फेरि, त्यो पनि सम्झौँ न। अनि त्योभन्दा पछि म बसेँ, अब यही रहेछ, अब खासमा अब भनौँ न गर्ने रहर त हो नि, अब भनौँ ठाउँ नदेखाइदिन्, अनि त्यहाँबाट भवनाथ दङ्गाल भन्ने हाम्रो सिन्धुपाल जति दाइ हुनुहुन्छ पुरानो गाएको, उहाँको अफिस चाहिँ यहीँ थियो, पहिला अपाङ्गमा जाहिर हुँदाखेरि उहाँलाई देखिरहन्थेँ, त्यहाँबाट म चुप लाएर बसेँ, 2 वर्षपछि त्यो दाइले भेट्नु भयो फेरि, अनि त सिन्धुपाल जगको मान्छे मेरोसँग मलाई सम्पर्क नगरेर त कहाँ कहाँको मान्छेलाई सम्पर्क गर्ने हेर्दैन भन्नुभयो, त्यो त हुने कुरा भइसकेको थियो, त्यहाँ दाइको अफिस यहाँ थियो, दाइले पनि धेरै त गर्छु भन्नुहुन्थ्यो, गर्दिनँ नि भनौँ, गर्दिनँ केही पनि नभन्ने, खासै गर्नु नि केही नगर्ने कि, अब दाइ पनि भनौँ न, अब भन्नु हार्न नि नसक्यो होला सायद, हार्न नसकेको, अनि फेरि गर्न पनि अब भनौँ न, अब कतै अब आर्थिकदेखि लिएर सबै चाहियो फेरि, अनि मैले आर्थिक जति लाए पनि मलाई टेन्सन छैन थियो, मलाई गीत गाउनु पऱ्यो भन्दा मैले एउटा उहाँको अहिलेसम्म मलाई सम्झिरहने पक्ष के भने, भाइ बागमतीमा फाले जतिको पैसा एकदमै फिर्ता हुँदैन, किन खर्च गर्छौ भन्दा म फाले फाल्छु दाइ भन्ने एउटा थियो, अनि अर्को त राधिका हमाल दिदीहरूसँग फ्यामिली र सम्बन्ध छ अहिले मेरो होइन, उहाँहरूसँग भेटाउने चाहिँ त्यो दाइ भवनाथ दाइले भेटाइदिनु भयो, त्यहाँभन्दा पछि अब भनौँ न यहाँ दिन के आउने हो नि यताउति अब सङ्घर्ष त कति गरियो कति गरियो कि, उहाँको चाहिँ सम्झिने बाटोहरू निकै छ भवनाथ, सङ्घर्ष नगरिकन सफलता त अहिले दाइले सम्झ त्यो दिन पनि आनन्द लाग्छ होला, मैले त्यो बेला त्यसरी स्ट्रगल गराएको थिएन, अब अहिले म यस स्थानमा छु भन्ने हुन्छ, तर नयाँ कलाकारहरूलाई सामान्य पुराना कलाकारहरूले सहयोग नगरेको अवस्था त धेरै नै हो, त्यो त धेरै धेरै किन यस्तो हुन्छ दाइ, त्यो किन परम्परा यस्तो भइसक्यो कि, जस्तो अहिले दाइ पुरानो अलि चल्नु भयो दाइ, अलिक पुरानो हुनुभयो, नयाँ कलाकारहरूले तपाईँले गर्ने बिहेभियर पनि त्यही हुन्छ कि या जस्तो हुन्छ नि यस्तो, जस्तै एउटा चाहिँ उदाहरणै म दिन्छु म, जस्तै अब जस्तै भनौँ न मैले उदाहरण दिएँ, एउटा पुरानो मान्छेसँग गरेको एउटा मान्छे नयाँ कलाकार आयो भने त्यसले दोहोऱ्याएर काम कहिले पनि गर्दैन, किनकि लुट्नसम्म लुटिसक्छन् मान्छेले, अब यस्तो नयाँ र पुरानोको अब भनौँ न स्ट्रगलको विषयमा भन्नुपर्दा त अब मेरो कति हन्नर खाएँ, कति पुरानाले चुसेँ, कतिले सोसेँ भने त भकारी नै छ होइन, सम्पत्ति नै सकियो, समय पनि सकियो, त्यसैले त मलाई चाहिँ अहिले अहिले मैले कति देख्छु, एउटा पुरानो मान्छेसँग कुनैले नयाँ मान्छे आएर काम गर्छ भने त्यसले फेरि दोहोऱ्याएर काम गरेको देख्दिनँ कि, त्यसले कतै भेट्दैन उस जस्तै त्यसका मन मिलेको मनै हुनसक्छ, अरू कोही पनि हुनसक्छु, मलाई त यस्तो गर यस्तरी लुटो यति लाग्ने पैसा यति लिइदियो, आखिर अहिले त सबै थाहा हुन्छ कि, फेरि त्यो मान्छेले लुकेर गर्दै पनि स्टुडियोमा गएर के कति हो, जस्तै भिडियोको लागि के कति लाग्यो उसले बुझ्छ नि, अर्को स्टुडियोमा गएर बुझ्दा पनि सबै कुरो थाहा हुन्छ, सबै कुरो थाहा भएपछि दोहोऱ्याएर काम गरेको देख्दिनँ, तर मसँग चाहिँ मैले पहिल्यै भनिदिन्छु यति पैसा लाग्छ यस्तो हो यस्तो हो, जस्तै मैले बनाएको चाहिँ ल यति हो, अब दिन्छौ भने मेरो दुःख द्या होइन भने तिमीलाई जबरजस्त गर्दिनँ, राज्य खुसी द्या, पहिला त थोरै स्टुडियोहरू हुन्थ्यो, जति थाहा हुँदैन अहिले त जतातत छन् स्टुडियो छ अहिले जसले राम्रो काम गर्छ त्यतातिर हुन्छ, त्यही भएर जस्तै भनौँ न मसँग काम गर्ने चाहिँ हुन त म पनि नयाँ हो कि, म पुरानो भन्न चाहन्न, तर ठक्करको हिसाबले चाहिँ मैले सुरुदेखि ठक्कर खाइरहेको छु, र मैले यदि राम्रो मान्छेको हातमा म परेको थिएँ भने म अडियोको बेलामा नै म चम्किने मान्छे हुँ,
अनि अडियोको बेलाले मलाई गुमायो यसरी भनौँ भनौँ न गतिलाको सङ्गतमा म परिनँ होइन अनि त्यो हुनाले मसँग काम गर्ने त दोहोऱ्याइ तेह्रै अब भनौँ न एकान्ते जस्तो भयो मलाई दाजु गतिले भनेर बुझ्छन् बुझ्छ बाहिर सुन्ने बेलामा पनि हेर्ने बेलामा पनि मान्छे गतिलो टाढाबाट चाहिँ एकदम गतिलो लाग्छ मलाई नि त्यही सङ्गत गरेको मान्छेलाई सङ्गत गरेको मान्छेलाई चाहिँ थाहा हुन्छ के हो हो थाहा हुन्छ म आवश्यक आउँछु पहिले झ्याप्परो के ढल्यो बाइक पुलिस दाइको हुइरो लाइसेन्स बिल बोकेही मागेनन् मुखमा हाले सुइरो लाइसेन्स बिल बोकेही मागेनन् मुखमा हाले सुइरो आए ट्राफिक दाई भनेर भन्छन् आ गर्नुहोस् भनेर मा पसेको चेक गर्न लारेछन् मा पसेको चेक गर्न लारेछन् दाईले पनि हल त खारेछन् यो रक्सी नपिउँ है साथी हो यो रक्सी नपिउँ है साथी हो यसको स्वाद नलेकै जाति हो यस्तो थियो कि चाहिँ लामो छ